तनुजा कुन ब्यानरको कुरा गरे अघि झुन्ड्याउन दिएन भनेर? ए हाम्रो हामीले सेभनिज गार्ड भनेर एउटा इन्भाइरोमेन्ट क्याम्पेन चलाएको थियौँ नेपालको फरेस्टहरू जोगाउने भनेर, अनि त्यति बेला चाहिँ हामीलाई ब्यानर झुन्ड्याउनै दिनुभएको थिएन, अनि अहिले चाहिँ सबै ब्यानरै ब्यानर। सो नियम कानुन पनि पार्टीको नेताहरूलाई चाहिँ नलाग्ने रहेछ, अनि अब जो चाहिँ फ्री भएर कोहीसँग पनि अफिलिएटेड नभएर चाहिँ सोसियल क्याम्पेनहरू चलाउँछ उनीहरूलाई मात्रै नियम कानुन चाहिँ लाग्दो रहेछ। भन्नाले निजगढको मुद्दा के हो? हामीले चाहिँ निजगढको जङ्गल चाहिँ बचाउनु पर्छ, त्यो चाहिँ नेपालको एउटा बायोडाइभर्सिटी हटस्पट एरिया हो, र त्यो चाहिँ नेपालको हाम्रो युथहरू अपकमिङ जेनेरेसनको चाहिँ फ्युचरसँग डिरेक्टली जोडिएको एउटा मुद्दा हो। यो चाहिँ हाम्रो सबैजनाको लाइफको एउटा बेसिक फाउन्डेसन हो निजगढ जङ्गल, होइन? र त्यो जङ्गललाई चाहिँ बचाउनु पर्छ भनेर चाहिँ हामीले सेभ निजगढ क्याम्पेन गरिरहेका छौँ, र विभिन्न भेस्टेड इन्ट्रेस्ट भएका ग्रुपहरूले चाहिँ यो क्याम्पेन चाहिँ अब अरू देशहरूले चाहिँ अब मोबिलाइज गरिरहेको भनेर भनिराख्नु भएको छ, होइन? तर यो चाहिँ त्यस्तो नभएर हामी इन्डिपेन्डेन्ट युथहरूले चाहिँ नेपाललाई माया गर्ने, प्रकृतिलाई माया गर्ने नेपाली युथहरूले चाहिँ चलाइरहेको क्याम्पेन। यो ब्यानर चाहिँ तपाईँहरूले कहाँ राख्नु खोज्नु भएको थियो? हामीले ब्यानर चाहिँ त्यति बेला एउटा कोटेश्वरको ओभरहेड ब्रिजमा, अनि त्यसपछि अर्को चाहिँ लाभिम मलमा राखेको थियौँ, होइन? र लाभिम मल लिएरको ब्रिजमा चाहिँ हामीले एकछिन 5 मिनट राख्न पायौँ, होइन? त्यो पनि पुलिसहरूलाई वरिपरि हेर्दा हेर्दै डराइ डराइ राख्नु परेको थियो। उसमा चाहिँ कोटेश्वरमा चाहिँ हामीलाई पर्मिसनै दिनु भएन।